अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। सफलताको यो नयाँ श्रृङ्खलामा आज हामी पर्यटकीय क्षेत्रसँग नजिक रहेर कुराकानी गर्छौँ। कुनै पनि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पर्यटकीय क्षेत्रलाई अगाडि बढाएर हिँड्नुभएका एकजना महिला व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले यो पर्यटकीय क्षेत्रको पछिल्लो अवस्था कस्तो छ, पर्यटकीय क्षेत्रलाई अगाडि बढाउन के कस्ता ठोस कदमहरू चाल्नु आवश्यक छ, कस्ता चुनौती छन्, के कस्ता सम्भावना छन् त, यी प्रश्नको नजिक रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल्स एजेन्स लुम्बिनी प्रदेश अध्यक्ष रचना पन्थ हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर उहाँको व्यक्तिगत जीवन सँगसँगै यो पर्यटकीय क्षेत्रको बारेमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा रचना। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिक छु। हजुर रचनाजी, यहाँ निकै व्यस्त हुनुहुन्छ, पर्यटकीय क्षेत्रमा अगाडि बढ्नु भएको छ होइन? यो पर्यटकीय क्षेत्रमा अगाडि बढिरहँदा यहाँ यो लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ होइन? यो हिसाबले हेर्दाखेरि यो पर्यटकीय क्षेत्रको पछिल्लो अवस्था चाहिँ कस्तो छ, जानकारी गराइदिनुहोस् न। धन्यवाद छायाजी। पछिल्लो चरणको पर्यटकीय अवस्था चाहिँ भन्नुपर्दा कोभिडले एकदमै अस्तव्यस्त पारेको छ। कोभिडले धराशायी भएको पर्यटन क्षेत्रलाई सबैभन्दा बढी कोभिडले प्रभावित गर्यो र यसलाई अब चाहिँ हामीले चाहिँ रिथिङ्किङ टुरिज्म भनेर एउटा अगाडि बढेर फेरि पनि पुनर्विचार गरेर पर्यटकीय गतिविधिलाई बढाउनुपर्छ भनेर हामी चाहिँ फेरि पनि जमर्को गरेर अगाडि बढेका छौँ। अनि कोभिड पछाडि भने अब फेरि नयाँ तरिकाबाट हामी जाँदै गर्दाखेरि नयाँ सम्भावना, नयाँ डेस्टिनेसनहरू र नयाँ प्रवर्धनका कार्यक्रमहरू मार्फत अगाडि जाने चरणमा रहेका छौँ। हजुर, अब नेपाल चाहिँ एउटा प्राकृतिक दृश्यले चाहिँ भरिपूर्ण देश हो होइन? यसो अब सामान्य तरिकाले हेर्दाखेरि पनि हाम्रो नेपाल चाहिँ यो पर्यटकीय हिसाबले हेर्दाखेरि एकदमै सम्भावना बोकेको हामीलाई लाग्छ होइन? तर यो भइरहँदाखेरि जति हाम्रो देश रमणीय छ होइन, तर पनि हाम्रो यो पर्यटकीय क्षेत्र चाहिँ फस्ट आउन सकेको छैन, खासमा चाहिँ किन होला? पर्यटकीय क्षेत्र विशेष गरी पर्यावरण होइन र हाम्रो अनि भौतिक विकाससँग दुवैजनासँग पनि दुवै कुरासँग रिलेटेड रहन्छ। नेपाल यस्तो देश हो जहाँ नजिकमा रहेर हिमाल तराई अनि हिमाल पहाड तराई छैन, हामी विभिन्न भौगोलिक दृश्यहरू सँगै नजिकको दूरीमा हामी पार गर्न सक्छौँ। तर हामीले गर्नु भएन, गरिएन भन्ने कुरा त होइन, भइराखेका छन् होइन विभिन्न चरणहरू। देश हिजो अर्कै विकास मोडलमा थियो, आज अर्को मोडलमा आइपुगेछ। विश्व पनि कहिले कस्तो हुन्छ नि, कहिले कुन मोडलमा जान्छ, कुन कहिले मोडलमा जान्छ, अहिले विशेष गरी विश्व नै पर्यटनको मोडलमा चाहिँ अगाडि बढिराखेको छ होइन। हरेक देश र हरेक क्षेत्रले अहिले पर्यटनलाई अगाडि बढाएको छ। विकास र समृद्धिको आधार पर्यटन हो भनेर नाराहरू बनिराखेका छौँ भने पर्यटन हिजो पर्यावरणमा आधारित रहेर पर्यटन विकास नभएका होइनन्। तर हामीलाई चाहिएको जति आजको 21औँ शताब्दी सुहाउँदो युग सुहाउँदो पर्यटनका विकास नभएका होलान् भन्न चाहन्छु म चाहिँ। हामीले अब यी कुराहरूलाई नयाँ तरिकाले सोच्ने भनेकै त्यही भएर हो। हिजो भएका पर्यटनका प्रवर्धनका कुराहरूले हामीलाई समृद्ध बनाएन। हामीलाई नेपाललाई एकमात्रै समृद्ध बनाउने आधार भनेको पहिलो पर्यटन नै हो भनेर नेपाल सरकारले पनि भनिसकेको छ होइन। त्यो कारणले पनि अब हामीले नेपाल सरकारको त्यो नारासँग निजी क्षेत्र पनि सहकार्य गरेर अगाडि बढाएर प्रवर्धन गर्ने, प्रवर्धनसँगै अब पर्यटनको प्रवर्धन भन्नु एउटा शब्द सानो भए पनि त्यसले निजी क्षेत्र होइन स्थानीय जनताहरू सरकार नेपाल सरकार सबैको कुराको हित गर्ने हुँदाखेरि भोलिको दिनमा अझै प्रवर्धन गर्ने सोचसहित हामी अगाडि बढिरहेका छौँ। हजुर, अब हरेक क्षेत्रमा रहने हरेक मानिसले भनौँ, अब हरेक सङ्घ सङ्गठनका जति पनि हामी छौँ होइन, जहिले पनि हामीले अरूलाई दोष लगाउँछौँ कि, आफूले गर्नुभन्दा अगाडि अरूलाई नै दोष लगाउने बानी हुन्छ होइन। जस्तो यहाँहरूको क्षेत्रमा पनि होइन, सरकारले गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर यहाँले पनि दोष लगाइरहनु भएको हुन्छ कि बेला बेलामा। अनि खासै के हो कुरा, अब आफूले पनि त गर्नु पऱ्यो नि त, यहाँहरूले आफूले नगर्ने सरकारलाई मात्रै दोष दिने परिपाटी हो? परिपाटी भन्नुभन्दा सानो अर्थले होइन व्याख्या चाहिँ नहोला, तर पनि मैले समरी भन्न चाहन्छु।
पर्यटन आन्तरिक पर्यटनमा नेपाल सरकारले यो गर्यो त्यो गर्यो भनेर हजुरले भने जस्तै हामीले दोष लाउन नमिल्ला औलाउन नमिल्ला त्यो आफ्नो ठाउँमा छ तर पनि पर्यटनका नीतिले हामीलाई प्रत्यक्ष प्रभावित गर्छ जस्तो अरू व्यवसायमा खासै ती नीतिहरू कता हुन्छन् व्यवसाय एकातिर दौडिराखेका हुन्छन् नीति सिकेको हुन्छ अनि नीति र व्यवसाय उद्योगसँगै रहिराख्नु नपर्ने पनि देखिन्छ भने पर्यटन यस्तो चिज हो सरकारको नीतिसँग रिलेटेड एकदमै नजिक रहेर चल्नुपर्छ एउटा कुरा अनि अर्को कुरा चाहिँ बाह्य पर्यटकहरूको आउने हकमा चाहिँ सरकारको नीति पर्यटन विभागको नीति पर्यटन मन्त्रालयका नीति ती नीति डाइरेक्ट टचअपमा रहेर हामीले बाहिरका अतिथिहरू ल्याउनुपर्छ कुन मोडलमा ल्याउनुपर्छ भन्ने कुराले दोष लगाउने नलगाउने दोष पाटो भयो होइन पर्यटन चाहिँ राज्यको एउटा दायित्व हो पर्यटन व्यवसायको एउटा दायित्व हो भने त्यो नागरिकहरूको पनि अर्को दायित्व पाटो हुन्छ सबैले यहाँ चाहिँ अब हाम्रो नेपालमा परिवेशै भएको छ आफूले आफ्ना कमजोरी ढाक्ने र अरूका देखाउने चलन चाहिँ छ होइन तथापि त्यता नजाउँ हामी हामीले अहिले अब चाहिँ लुम्बिनी प्रदेशलाई विशेष गरी पर्यटकीय नयाँ गन्तव्यहरूको पहिचान प्रवर्धन गर्नको लागि हामीले अर्कालाई दोष अहिले एकछिन नलाउँ पहिला आफू चाहिँ सुध्रिएर हेरौँ होइन अनि आफू एकदमै पर्फेक्टली भइसकेपछि ती गन्तव्यहरू पहिचान गर्न प्रवर्धन गर्न ती विषयवस्तुहरू उठाउन र ती विषयवस्तु उठेका विषयवस्तुलाई सम्प्रेषण गर्न होइन समाजमा देशमा बाहिर विदेशमा सम्प्रेषण गर्न हामी पहिला तयार बनौँ त्यसका लागि पनि नाटा लुम्बिनी प्रदेश अहिले चाहिँ त्यो गृह कार्यमा अगाडि बढिराखेको छ हेर लक्ष्य ठुलो छ होइन कहाँसम्म पुग्न सकिन्छ अहिलेको दोषमा हामी कसैलाई पनि दोष लाउँदैनौँ यो 6 महिना हामी आफू काम गर्छौँ आफू सिक्छौँ आफू मिहिनेत गर्छौँ प्रदेशलाई लुम्बिनी प्रदेशलाई पर्यटनको सम्भावनाले भरिपूर्ण छ जहाँ विश्वको गौतम बुद्ध होइन शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भएको लुम्बिनी छ र हामीसँग थुप्रै यस्ता प्राकृतिक सम्पदाहरू छन् सांस्कृतिक सम्पदा छन् धार्मिक सम्पदा छन् जहाँ वेद पुराणमा उल्लेख भएका हाम्रा तीर्थस्थलहरू छन् ती कुराहरूलाई हामीले प्रवर्धन एकीकृत प्रवर्धन मोडलमा जान्छौँ हामी सबै 12 जिल्ला लिएर एकीकृत प्रवर्धन मोडलमा जान्छौँ ती सबै प्याकेजहरू बनाउँछौँ हामी सबै कुरामा हामी जब सक्षम बन्छौँ त्यस पछाडि जहाँनिर हामीलाई अप्ठ्यारो पर्छ त्यसपछि औला नउठाइकन पनि राज्यले सहयोग गरेन भने उठाउनै पर्छ होइन किन तर अहिले चाहिँ हामी औला उठाउने पक्षमा भन्दा पनि यो समाधानको बाटो यो है योजना यो हो भनेर जान चाहन्छौँ अहिलेको हकमा लुम्बिनी प्रदेशले कसैलाई पनि औला उठाउँदैन आफू तयार भएर जान्छ आफू तयार भएको पिरियडमा हामी उहाँहरूसँग सहकार्य गर्न गाह्रो भयो साथ दिनु भएन सहयोग गर्नु भएन भने अब हामीले त गरेका थियौँ यो कारणले रोकियो भनेर त आउनै पर्छ फेरि त्यो भएन भने हामीले गरेको मिहिनेतको फेरि अर्थ पनि राख्दैन हजुर अब यहाँ विशेष गरी लुम्बिनी प्रदेश अध्यक्ष होइन हामी लुम्बिनी प्रदेशकै कुरा गरौँ होइन हुन त समग्र देशको अब पर्यटकीय क्षेत्रको अवस्था पनि यहाँलाई जानकारी होला होइन यसरी यो क्षेत्रमा लागिरहँदाखेरि सम्भावना चाहिँ यहाँले कहाँनिर देख्नु भएको छ लुम्बिनी प्रदेशको हकमा र नेपालकै हकमा पनि सम्भावनै सम्भावना देख्छु मैले होइन म फरक उद्योगको मान्छे अनि धेरै सम्भावना पर्यटनमा देखेर मैले उद्योग आफ्नो एउटा पुरानो उद्योग विस्थापित गरेर नयाँ पर्यटन उद्योगमा म आएँ त्यो कारण मात्रै के हो भने धेरै सम्भावना के अनि सम्भावना देखियो र सम्भावना देख्दा देख्दै पनि मैले अहिले लुम्बिनी प्रदेशको मात्रै कुरा किन पनि गर्न चाहन्छु भने हजुरले भन्नुभयो नि जिम्मेवारीका कुरा विषयवस्तुका कुरा उठाउनु पर्ने कुरा दोष लाउनु पर्ने कुरा होइन लुम्बिनी प्रदेशको नेतृत्व गर्दै गर्दा पहिला आफूले लुम्बिनी प्रदेशलाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो आफूले आफ्नो क्षेत्र र आफ्नो जिम्मेवारीलाई नगरिकन राष्ट्रिय रूपमा राष्ट्रिय पर्यटन प्रवर्धनका रूपमा हामीले सुझाव राखिएला होइन एउटा विषयमा राय दिएला तर अब अहिले गएर काठमाडौँको पर्यटन प्रवर्धनलाई औँला उठाउनु राम्रो पनि होइन या अर्को ठाउँको राम्रो होइन होइन हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारीमा लुम्बिनी प्रदेश छ लुम्बिनी प्रदेशभित्रको सम्भावना प्रचुर छ लुम्बिनी प्रदेशमा पर्यटनको सम्भावनाले भोलिको लुम्बिनी प्रदेशलाई आत्मनिर्भर बनाउने ती सम्भावनाहरू हामीले देखेका छौँ त्यसमा हामीले मिहिनेत पनि गरेका छौँ र हामीले धार्मिक अनि त्यसपछि सांस्कृतिक अनि प्राकृतिक तिनटै कुराले भरपूर छ लुम्बिनी प्रदेश हजुर विश्वकै बौद्ध धर्मावलम्बीहरूलाई लुम्बिनीमा तीर्थस्थलको होइन तीर्थको रूपमा चाहिँ लुम्बिनी छ हामीले त्यसलाई लैजान सक्छौँ वेद पुराणमा उल्लेख भएका हिजोका होइन ती कुराहरूमा उल्लेख भएका ऋणीको ऋषिकेश छ शालिग्राम कालीगण्डकीको शालिग्राम छ रिसुङ्गा छ स्वर्गद्वारीको प्युठान छ नेपालगञ्जमा बाँके छ त्यसमा पर्यटनलाई चाहिँ बाँके बर्दियामा अहिले राष्ट्रिय निकुञ्ज एकदमै अगाडि होइन आइराखेको छ अनि कपिलवस्तुमा अनि तिलौराकोट दरबार छ नलपरासी छ अनि पाल्पामा फेरि सेनवंशी राजाहरूको होइन छुट्टै इतिहास बोकेको छ अर्घाखाँचीमा पाणिनी छ यी सबै प्युठानमा फेरि होइन स्वर्गद्वारीमै नै भइहाल्यो रोल्पा जुन छ नि यी सबैमा सम्भावनै सम्भावना देखेको छौँ त्यसै कारणले हामीले सरकार
संस्था निजी क्षेत्र यहाँको संघ संस्था सबैजनालाई भोलिको दिनमा पर्यटन प्रवर्धनमा हातेमालो गरौँ एकबद्धता गरौँ यो सम्भावनालाई हामीले चाहिँ समृद्धिमा परिवर्तन गरौँ भन्न चाहन्छु यहाँहरूले सम्भावना त देख्नु भएको छ होइन विशेष गरी लुम्बिनी प्रदेशको कुरा गऱ्यौँ हामीले त्यो सम्भावनालाई चाहिँ यहाँहरूले चाहिँ अगाडि बढाउनको लागि होइन सम्भावनालाई चाहिँ त्यो समृद्ध बनाउनको लागि यहाँहरूको ठोस योजनाहरू चाहिँ के छ त नाटा लुम्बिनी प्रदेशको चाहिँ कुरा गरौँ न यहाँहरूको ठोस योजनाहरू के छन् नाटा लुम्बिनी प्रदेशको चाहिँ म पनि भर्खरै इलेक्टेड अध्यक्ष हो होइन अनि हाम्रो प्लानिङमा चाहिँ के छ भने एकदमै कम्तीमा पनि हामीले धार्मिक सांस्कृतिक चाहिँ वार्षिक 10-15 लाख अनि पर्यटकहरू विशेष गरी बाहिरी देशका पनि र भारतीय विशेष गरी भारतको उत्तर प्रदेशलाई लक्षित गरेर हामीले यी ठाउँहरूमा ल्याउनुपर्छ प्याकेजहरू बनाउनुपर्छ हामीले भारतमा हामीले हाम्रो सांस्कृतिक नाता पनि पर्छ त्यो कारणले हामीले विशेष गरी उहाँहरूलाई आतिथ्यता दिएर यी क्षेत्रमा ल्याउनुपर्ने र ल्याएर मात्रै भएन उहाँहरूले दर्शन मात्रै गरेर भएन स्थानीय उत्पादनले उहाँहरूलाई सत्कार गर्नुपर्छ त्यो कारणले पनि हाम्रो एउटै मात्रै अभियान छ अब त्यसलाई हामीले राष्ट्रिय अभियान बनाउन चाहन्छौँ होइन नाटा लुम्बिनी प्रदेशको मात्रै नभएर भोलि राष्ट्रको बनोस् 15-20 लाख हामीले भारतीय पर्यटक यो नाका यो लुम्बिनी प्रदेशको पेरिफेरीमा मात्रै ल्याउन सक्ने पनि सम्भावना कसरी पनि हामीले देखियो भने हामी धार्मिक र सांस्कृतिक पनि कुरा गरेका छौँ अनि पर्यावरणलाई पनि कुरा गरेका छौँ होइन भारतको उत्तर प्रदेशका हामीले अनि उहरूलाई लक्षित गरेर हेर्दै गर्दाखेरि उहाँहरू 10-15 मिनट होइन आधी घन्टा भनौँ आधी घन्टाको ड्राइभिङपछि उहाँहरू पहाडी भूगोलमा जान चाहनुहुन्छ उहाँहरूलाई होइन त्यस पछाडि अगाडि बढ्न चाहनुहुन्छ उहाँहरू धार्मिक सांस्कृतिकमा एकदमै रुचि पनि राख्नुहुन्छ ती खालका पर्यटकलाई लक्षित गरेर अगाडि बढ्ने योजना नाटा लुम्बिनी प्रदेशले राखेको छ र लुम्बिनीलाई चाहिँ विशेष अहिले चाहिँ लुम्बिनी पर्यटक आएको गर्नुभएको छ होइन तर लुम्बिनी आएको पर्यटकले हामीलाई समृद्धितिर लगेन भन्ने आवाज जुन छन् त्यो आवाजलाई पनि अब हामीले लुम्बिनी आइसकेको पर्यटकलाई फेरि यता ल्याउने कुराहरूले गर्दाखेरि हामीले कनेक्टिभिटीमा जोड दिएर त्यहाँ आएको पर्यटकलाई हामीले प्रदेशभरि नै भ्रमण गराउनुपर्छ भन्ने योजनामा अगाडि छौँ हजुर अब हुन त पर्यटकहरू आइरहन्छन् होइन आन्तरिक होस् या बाह्य विभिन्न ठाउँबाट आउने पर्यटकहरू तर पनि विशेष गरी हामी चाहिँ लुम्बिनीको कुरा गरौँ होइन लुम्बिनीमा चाहिँ पर्यटकहरू आउँछन् तर चाहिँ ती पर्यटकहरूको बसाइ चाहिँ लम्बिएन भन्ने एउटा पनि हामीले सुन्नमा आएको छ होइन खास यो कारण चाहिँ के होला यहाँ चाहिँ अब यही क्षेत्रसँग भिजेर हिँड्नु भएको नाताले किन होला यस्तो अब जस्तो पर्यटकहरूलाई चाहिँ उहाँको अनुकूल त्यो बसाइको सम्भावना नभएर हो या के छ कारण एउटा त कस्तो हुन्छ भने पहिलो नेपाल भ्रमणमा आउँदाखेरि यो प्रवर्धनको कुरा हो पहिलो नेपाल भ्रमण उहाँहरूलाई के कुराले मन परेर आकर्षित भएर आउनु भएको छ त्यहीबाट कुरा सुरु हुन्छ होइन उहाँहरू लुम्बिनी आउने विशेष गरी हामीले धार्मिक पर्यटन बुद्ध धर्मसँग बुद्धसँग आस्था राख्ने पर्यटकहरू आउनुहुन्छ भनेर बुझ्छौँ होइन अनि बुद्ध लुम्बिनीमा आइसके पछाडि पर्फेक्ट ट्राभल गाइड नभएको हो जस्तो लाग्छ उहाँहरूलाई जसले काउन्सिल गर्नुहुन्छ होइन अर्को पनि ठाउँ छ है भनेर भन्न छुट्यो चुक्यौँ कि हामीले पनि यो कुरा अनुसन्धानै गर्ने हो अध्ययनै गर्ने हो होइन अनि अर्को कुरा फेरि के छ भने लुम्बिनी प्रदेश होइन थुप्रै मान्छे आउनुहुन्छ जानुहुन्छ त्यसलाई चाहिँ पर्यटन विकास र आर्थिक विकाससँग हामीले जोड्न चुकेको हो कि लुम्बिनीमा आउने मान्छेहरूलाई अन्य गतिविधिहरू जोडौँ है भन्न चाहिँ हामीले सिक्दै गरेका छौँ जस्तो लाग्छ मलाई यो लुम्बिनी अब यहाँनिर हिमाल पनि छैन यहाँ समुद्र पनि छैन दुईवटा पर्यटकलाई पहिलो धेरै मास भोलुममा आकर्षित गर्ने भनेको कि ताल नदी ताल होइन अनि त्यसपछि समुद्र हामीसँग छँदै छैन होइन कुरा गर्नु परेन अर्को कुरा हिमालको दृश्य हो पहिलो एट्र्याक्सन पोइन्ट तिनै चिज हामीसँग यो बेल्टमा कम छ तर यहाँ आएको मान्छेलाई हामीले होइन है पाल्पा गएर त देख्न पाउँछौँ नि भन्ने कुरा भन्न चुकेका हौ कि जस्तो लाग्छ मलाई हजुर अब हाम्रो यहाँ आउने पर्यटकहरूलाई होइन अब आन्तरिकको त कुरा छोडौँ बाह्य पर्यटकहरूलाई चाहिँ अब विभिन्न कारणले चाहिँ दुःख दिइन्छ भन्ने पनि हामीले गुनासो सुन्नमा आउँछ होइन यो चाहिँ खास के कारणले होला अब जस्तो बाह्य पर्यटकहरूले जे खोज्नुहुन्छ त्यो उहाँहरूको अनुकूल नभएर यहाँका जुन पर्यटकहरूलाई चाहिँ गाइड दिनुहुन्छ होइन उहाँहरूले बुझ्न नसक्नु भएको कि के कारणले गर्दा चाहिँ यस्तो भएको होला लुम्बिनीको परिप्रेक्ष्यमा भन्यो भने पर्फेक्ट ट्राभल गाइडहरूको उत्पादन कमी छ होइन हामी त्यसमा अब यहाँ कलेजै स्थापना गरेर जानुपर्छ भन्ने एक खालको हामी तयारीमा पनि छौँ होइन सबैभन्दा त दक्ष जनशक्ति भएन भने कुरा कुरैमा हुन्छ हजुर अनि अर्को कुरा फेरि कस्तो हुन्छ हामी नेपाली बोल्छौँ अङ्ग्रेजी बोल्छौँ हिन्दी बोल्छौँ अनि सबै अङ्ग्रेजी बोल्दैनौँ कतिपय कम बोल्छौँ र विदेशीहरूले हाम्रो भाषा बुझ्नुहुन्न
हाम्रो सेन्स उहाँहरूलाई बुझाउनमा पनि हाम्रो कमी कमजोरी हुनसक्छ होइन. त्यसको पुलको काम गर्ने ट्राभल गाइडले हो. ट्राभल गाइड हामीसँग सफिसियन्ट छैन लुम्बिनी प्रदेशमा. अब हामीले ट्राभल गाइडहरू सबै त्यही कारणले नै एउटा कलेज चाहिँ हामीले हुन त लुम्बिनी प्रदेशको नेपालगञ्जमा स्थापना नाथम कलेज स्थापना हुँदैछ, सञ्चालन नभए पनि चरणमा छ. त्यतिले मात्रै पुग्दैन, अब अर्को पनि चाहिन्छ. हामीले भोलिको दिनमा समृद्ध बनियो भने अब यो रूपन्देही जिल्लामा एउटा नाथम कलेज चाहिन्छ भन्ने हामीले एउटा आवाज उठाउन सुरु गरेका छौँ. त्यो मोडालिटी कसरी हुन्छ, कहाँ पुगेर हुन्छ भन्ने कुरामा पनि हामीले अनौपचारिक छलफलमा छौँ. एउटा कलेज हुनुपर्छ, स्किल म्यान पावर भएन पर्यटनको क्षेत्रमा भने समृद्धि आउँदैन. हामीसँग हस्पिटालिटीको क्षेत्रमा काम गर्ने थुप्रै हुनुहुन्छ, तर पर्फेक्टनेस कहाँ छ त भन्ने कुरामा खोजीमा राख्दा अब हामीमा पनि केही कमजोरी छ होइन, उहाँहरूमा पनि केही कमजोरी छ भोलिको दिनमा. अनि अर्को कुरा, दुःख दिने कुरा मैले अघि नै भनिसकेँ नि, यो पर्यटन उद्योग यस्तो हो, प्रत्यक्ष सरकारका निर्णयसँग डाइरेक्ट कनेक्ट हुन्छ के, प्रभावित रहन्छ. सानो नीति पोलिसी सरकारले चेन्ज गरिदियो सहज हुन्छ, सानो नीति अनि अलिकति अप्ठ्यारो गराइदियो हामीलाई प्रत्यक्ष प्रभावित हुन्छ. राष्ट्रको पर्यटन नीतिसँग डाइरेक्ट एप्रोच हुन्छ के, उहाँहरूको नीति सहज बनाइदिनुहुन्छ, एकदमै राम्रो बन्ने गर्ने सक्ने हुन्छ होइन. तपाईँहरूले सुन्नुहुन्छ, मिडियामा लेख्नुहुन्छ, तपाईँहरू बोल्नुहुन्छ, कहिले बोल्नुहुन्छ, यही भारतीय पर्यटकहरू भित्राउने कुराहरूमा पनि हामीले बोर्डर साइडमा तमाम समस्याहरू झेल्नुपर्छ. हजुर, झेल्नुभयो भन्ने न्युज पनि आउँछ, सुन्नुहुन्छ, तपाईँहरूले बनाउनुहुन्छ होइन. यो कुराहरूमा जसले भोग्छ र जो कार्यान्वयन गर्ने पाटो त्यसलाई मात्रै सत्य थाहा हुन्छ. मैले ग्रुप मेरो ग्रुप सुनौलीबाट ल्याएँ भने नै थाहा हुन्छ मलाई पनि प्र्याक्टिकली. अनि अर्को कुरा, म चाहिँ संस्थागत अध्यक्ष भइसकेको कारणले व्यवसाय जब पर्यटन उद्योगले ल्याउनुहुन्छ, यो समस्या भयो त्यो समस्या भयो भन्नुहुन्छ, म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामीले समृद्ध चाहेका हौँ भने पर्यटकलाई झुलाउने काम नगरौँ. उहाँहरूलाई खुसी दिन ल्याएको हो नि त, उहाँहरूलाई एउटा अपराधी जस्तो टेङ्गाउन, उहाँहरूलाई दुःख दिन, उहाँहरूलाई यात्रा कठिनाई बनाइदिन ल्याएको होइन होइन. उहाँहरूको आफ्नो काम आफ्नो तनाव एकातिर पन्छाएर हामी कहाँ घुम्न आउनुहोस् भन्ने हो नि त. एउटा रिलिफ हुन मेन्टली होला फिजिकली होला, तपाईँ रिलिफ हुन आउनुहोस् घुम्न आउनुहोस् रमाउनुहोस् हामी कहाँ रमाइलो छ भन्न ल्याएको होइन. जहाँ इन्ट्रीमै झै के अरे झमेला भयो ल्याउन झमेला भयो भने उहाँहरूको पहिलो इम्प्रेसन नै बिग्रिने गर्छ. त्यो कारणले हामी हिजो धेरै लामो कुरा मेरो भैरवा स्थित अध्यागमन प्रमुखसँग लामो कुरा फोनमा भएको थियो. उहाँले हामीलाई नाटा लुम्बिनी प्रदेशलाई टिमैलाई बोलाउनु भएको छ. यहाँको हाम्रो अफिसियल सेटअपहरू हेरिदिनुहोस् हजुरहरूले होइन, हामीले के सुधार गरेर जाँदाखेरि यी कुराहरू भोलि गुनासो आउँदैन, ती कुराहरू हामी सुधार गर्न तयार छौँ भनेर मलाई फोनबाट बोल्नु भएको छ होइन. कार्यव्यस्तताको आधारले हामी त्यहाँ पुग्न पाएका छैनौँ, दुई तिन दिन चार दिनमा हामी आउँछौँ भनेका छौँ. भोलिको दिनमा यी कुराहरू रह्यो भने हामीले चाहिँ समस्या देखाउन होइन, नाटा लुम्बिनी प्रदेश समाधानको पनि यो बाटो है भनेर चाहिँ उपस्थिति हुने हामी जमर्कोमा छौँ. हजुर, अब राज्यले चाहिँ खास के गर्नुपर्दो रहेछ त यहाँहरूलाई पनि सहज हुनको लागि, अनि जुन हाम्रो देशमा आउनुहुन्छ होइन हाम्रा पाहुनाहरू उहाँहरूको लागि सहज हुनको लागि चाहिँ खास के गर्नुपर्ने रहेछ त? राज्यले गर्ने भनेकै पर्यटन नीति बनाइदिने होइन. पर्यटन नीतिमा निजी क्षेत्रले राज्यले त काम गर्दैन नि त, पर्यटक राज्यले ल्याउँदैन, राज्यले अनुमति दिने हो होइन. हामीलाई ल्याउने कुराहरूमा राज्यले प्रवर्धन गरिदिने कुरामा हामीलाई बाटो सहज बनाइदिने पर्ने कुरामा कहिले के हुन्छ कहिले के हुन्छ एउटा एउटा तेर्सिराखेका हुन्छन् के बाधा व्यवधान. कोभिडको बिचमा पनि हामीले धेरै बाधा व्यवधान पर्यटकहरू ल्याउन भित्र्यौँ भने अब हजुरले भने जस्तै गरेर यताउति सबै मान्छेहरू कसरी आउनुभयो के गर्नु, राज्यले हामीलाई बन्द भनिदियो तर मान्छे आउन छोड्नु भएन कि. यी कुराहरूले राज्यले गरिदिने के भन्नुभन्दा पनि हामी र पर्यटकहरू भित्राउनको लागि मेन त हामीलाई सहजीकरणै गरिदिने हो, राज्यले इन्ट्रान्समा सहजीकरण गरिदिने हो होइन. दोस्रो कुरा चाहिँ पर्यटन उद्योगीहरू ल्याउने, राज्यले पर्यटक ल्याऊ भन्ने अनि 9 बजे होटल बन्द गर्ने भन्छ बोल्छ. पर्यटक भने के गर्छ भने म आएर 9 बजे खाना खान्छु अनि म निदाइहाल्छु भनेर चाहिँ आउँदैन कि. उसको होल नाइट बस्छ के अरे उनीहरू घुम्न पाउने रमाउन पाउने वातावरणको खोजी गरे हुन्छ होइन. अनि राज्यले सिन्डिकेट जस्तो गर्दै आउँछ, 9 बजे होटल बन्द गर भनेर प्रशासन पुगिसकेका हुन्छ होइन. दिगो पर्यटन विकास त्यसरी हुँदैन. त्यो कारणले गर्दा पनि राज्यले एउटा अनुमति दिने कुराहरूमा पोलिसी लेभलमै बनाएर इन्ट्रान्स कसरी सजिलो हुन्छ, उहाँलाई ल्याउन कसरी हुन्छ, प्रवर्धन गर्न कसरी हुन्छ भन्ने कुराहरूमा नीतिमा सहजीकरण गरिदियो र व्यवसायलाई दुःख दिने. अहिले हामी लगभग 5 ठाउँदेखि 7 ठाउँ गएर एउटा अनुमति लिनुपर्छ, उसले आवश्यक परे 10 ठाउँ जानुपर्छ. ती नीतिमा राज्यले 2-3 ठाउँ गयो भने हामीले अनुमति लिने पाउने व्यवस्था गरिदिनुपर्छ. तमाम कुराहरू नीति मार्फत सम्बोधन गरिदियो भने प्रत्यक्ष हामी त्यसैबाट नै लाभान्वित हुनेछौँ. हजुर, अब यहाँहरूले 1-2 दिनमै सायद पर्सि भन्नुभयो होइन, यहाँहरूले चाहिँ एउटा यो हाइकिङ गर्दै हुनुहुन्छ. हजुर, यसको उद्देश्य चाहिँ के होला? पर्यटन प्रवर्धन नै हो. हजुर, अनि पर्यटनमा हामी
हाम्रो स्वास्थ्य र पदयात्रा हाम्रो नारा छ अनि पर्यटनमा हामी भनेका छौ समग्र बुझ्दा पर्यटन व्यवसाय मात्रै भनेर बुझ्नु भएको छ कहिले हामीले यसको चाहिँ अर्थ बुझाउँदै हिँडेका छौ पर्यटनमा हामी पर्यटन व्यवसाय हैन पर्यटनसँग संघ संस्था चासो राख्ने संघ संस्थाहरू उद्योग व्यवसायहरू वाणिज्य संघहरू उद्योग संघ हैन यहाँका सामाजिक संघ संस्था अस्पताल सहकारी अनि लायन्स क्लबहरू अनि यहाँ निर आउने भोलिन्टियर काम गर्ने संघ संस्था जति पनि हुनुहुन्छ सरसम्बन्धमा जोड्नु भएको छ हामीले हामी उसलाई सशस्त्र प्रहरीलाई पनि अनुरोध गरेका छौँ त्यहाँ होइन आइदिन सबै सङ्घ संस्थाका अध्यक्षहरूलाई गरेका छौँ पर्यटनमा हामी पहिलो कुरा पर्यटनमा हामी भनेको यो पर्यटन प्रवर्धन गर्न हाम्रो पनि भूमिका हो भनेर भन्नु खोजिएको छ अनि सँगसँगै पदयात्रा भनिसकेपछि हाम्रो स्वास्थ्यसँग जोडिएको छ स्वास्थ्य मन्त्रालय खेलकुद मन्त्रालय अनि पर्यटन मन्त्रालय त्यसका सबै निकायहरू होइन अनि सबै कुराहरू अनि सेना प्रहरी सबैसँग हामी हातेमालो गरेर अगाडि जाने कुरामा छौँ औपचारिक रूपमा हामीले अफिसियल तयारीहरू लेटरहरू सबैलाई पठाउन सकेको छैन सबै नगरपालिकाहरू समन्वय समितिहरू होइन सबैमा हामी पुग्नेछौँ पर्यटनमा हामी किन भन्दा यो क्षेत्रको प्रवर्धन गर्न हजुर अनि हामीले यसलाई प्रत्येक महिनाको पहिलो शनिबार नियमित गर्ने प्लान गर्दैछौँ गरिराखेका छौँ अनि कहाँ त भन्दाखेरि हामी नुवाकोट पुग्छौँ नुवाकोट हामी किन पुग्छौँ नुवाकोट गढी हो ऐतिहासिक स्थल हो ऐतिहासिक सम्पदालाई हामीले चिनाउनु नुवाकोट गढी चिनाउनलाई फुलबारीबाट हामी नुवाकोट जान्छौँ भोलिको दिनमा अनि हामीले अनुरोध गर्न जान्छौँ अनि लखनऊबाट आउनुहोस् भन्न जान्छौँ हामीले चाहिँ गोरखपुरबाट आउन चाहनुहोस् भन्छ भारतका सहरहरूमा पदयात्रा गर्न आउनुहोस् भन्छौँ आज पहिलो चरणमा हामीले फुलबारीबाट नुवाकोट पदयात्रा राखेका छौँ दोस्रो चरणमा हामीले के गर्छौँ भने यहाँबाट फुलबारीबाट सुरु गर्छौँ हामी दोबार निस्किन्छौँ पाल्पा जिल्लामा रहेका सम्भावित कुराहरूलाई लिएर पर्यटनमा हामी सबै हातेमालो गरौँ भन्ने सन्देशसहित अनि अन्तिममा समृद्ध नेपालका लागि पर्यटन प्रवर्धन जोडिनु अन्तिममा पेसैसँग जोडिन्छ होइन ती कुरालाई ट्राभल एजेन्सी मार्फत प्याकेज बिल्डअप गरेर नुवाकोट गढीलाई चाहिँ हामीले त्यो सम्पदालाई हिजो पनि भएको छ चिनारी नभएको होइन थुप्रै नुवाकोट विकास समितिले पाल्पाले आफै पनि गर्नुभएको छ होइन त्यो कुरालाई हामीले जोडबोल गर्नलाई चाहिँ गजगचा व्यवसायले व्यावसायिक बनाउनलाई चाहिँ गजगचाउनेछौँ यो यहाँले जुन पदयात्रा गर्दै हुनुहुन्छ होइन यहाँ त विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई चाहिँ यहाँले सहभागिता गराउनुहुन्छ होइन तर कुन कुन क्षेत्रबाट आउनुहुन्छ त उहाँहरू जस्तो ए रूपन्देही मात्रै हो कि परदेशैभरिका आउनुहुन्छ कि के छ होइन यस्तो छ रूपन्देही मात्रै भनेर भन्नु मिल्दैन होइन अब अहिले हुन त भर्खरै मन्त्रालयहरू उतापट्टि दागतिर गइदिनु भएको छ होइन अनि पर्यटन व्यवसायहरू रूपन्देहीकै मात्रै छौँ अहिले हामी त होइन पर्यटन व्यवसायहरू रूपन्देहीकै मात्रै उपस्थित छौँ अनि पाल्पाबाट उपस्थित हुन्छौँ फेरि अनि गुल्मीबाट पनि सायद एक दुईजना आउँछौँ भन्नुभएको छ होइन नेपालगञ्जबाट चाहिँ आज मात्रै वैदेशिक भ्रमणमा अध्यक्षजी जानुभएको छ उहाँले कसलाई पठाउनुहुन्छ होइन संस्थागत उपस्थितिमा एउटालाई पठाउनु कोही पठाउनु प्रतिनिधि पठाउनुहुन्छ अनि फेरि कपिलवस्तुबाट पनि आउनुहुन्छ व्यवसायहरू तर सहभागिता समग्र प्रदेशबाट नै अब प्रदेश मन्त्रालयका सचिवज्यूहरू अधिकृतज्यूहरू लेखा अधिकृतज्यूहरूले अगाडि आउने भएको कारणले उहाँहरूको पनि सहभागिता पर्यटन डिभिजन कार्यालय पर्यटन विकास परिषद होइन खेलकुद विकास परिषद सबैको भएको कारणले प्रादेशिक रूपमै हो यो आयोजना चाहिँ संयुक्त आयोजना हजुर अब यो पर्यटकीय क्षेत्रलाई छोडेर अलिकति हामी चाहिँ यहाँको व्यक्तिगत जीवनतर्फ जाउँ होइन यहाँ आफै पनि महिला त्यसमाथि यो पर्यटकीय क्षेत्र होइन कतिको चुनौती छ त नेपालमा यसै पनि पर्यटन चुनौती नै चुनौतीको क्षेत्र छ होइन अनि त्यसमा पनि महिला अलिकति फेरबदल त भइहाल्छ होइन तर हुन्छ सबै कुरा हुन्छ कहिले के कुरा उठिराखेका हुन्छ सबै क्षेत्रबाट राम्रो प्रतिक्रिया पनि आएको हुन्छ र कतै कतैबाट नराम्रो पनि केही हुन्छ नि त अनि भन्ने आउँछ नआउने होइन तर हाम्रो उद्देश्य के छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ पर्यटन प्रवर्धन मार्फत समृद्ध नेपालको हामी सपना देखिराखेका छौँ होइन अनि संसारमा सबै घाम र छाया हुन्छ नि घाम पनि हुन्छ छाया पनि हुन्छ होइन दिन पनि हुन्छ रात पनि हुन्छ त्यो अर्थमा हाम्रो उद्देश्य सम्झेर ती पछाडि आउने कुराहरूलाई बिर्सिनुपर्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा अनि सँगसँगै म यो पनि के जोड्न चाहन्छु भने राम्रो गरेर देखाउने हो देखाउँदाखेरि आउने तलमाथिका उतार चढावलाई महिलाले स्वाभाविक व्यवस्थापन गर्न सिक्नुपर्छ भन्छु मैले होइन त्यसलाई मैले एकदम सामान्य उद्देश्य के छ राम्रो छ अब महिला भएकै कारण होइन कुनै पनि त्यस्तो कहिलेकाहीँ मनमा खिन्नता हीनताबोध त्यस्तो भएको अवस्था समय आएको छ यहाँलाई
कता कता आउँछ पनि हैन झुट त नबोलौ आउँछ पनि तर त्यो कुरालाई मैले चाहिँ रमाइलो बनाइ सक्छु के हजुर महिला भनेर हजुरले भन्दै हुनुहुन्छ समाजले पछाडी पर्दा पछाडी आइमै भन्नुहुन्छ के हजुर कति धेरै दिदीबहिनीले आइमै भन्ने पनि इरिटेट हुने चिडचिडा हुने पीडा तपाईले भने जस्तो हिंताबोध गर्ने गर्नुहुन्छ म चाहिँ रमाउँछु हामी चाहिँ आइमै हो भन्दिनुस् त आनन्दले खुलेर हामी किन हाम्रो अस्तित्वलाई लाज मान्नु किन डर मान्नु जुन समाजको बहुमतले बोलिराखेको भाषालाई हामीले किन अस्वीकार गर्नु हैन हो नि त भन्ने कुराले त्यसरी हुन्छ अब मानव मानसिक रूपमा हैन मन म कहिले मनले सोचेको हुन्छ कहिले दिमागले सोच्छ कहिले केले सोच्छ ती उतार चढाव बीच नआउने भन्ने कुरा होइन विशेष गरी कानिर आइदिन्छ भने संस्थामा प्रतिनिधित्व गर्दा जब नेतृत्व गर्ने र निर्णय गर्ने बेलामा काम हामीले समान गर्छौं संघर्ष हामीले समान गर्छौं दौडधुप गर्छौं हैन हामी राति 12 बजे पनि खट्छौं 1 बजे पनि खट्छौं त्यो बेलामा महिला हो सक्नुन्न कि भन्ने गर्दाखेरि नआउने नै हैन एकदम डेफिनेटली आउँछ हैन तर त्यसलाई के गर्छौं भने नेतृत्व तहमा जाने महिलाले क्विक डिसिजनमा त्यसलाई सर्ट आउट पनि गर्न सक्नु पर्यो नि हैन मैले सुन्छु भन्ने कुरा हुन्छ 2 सेकेन्डमा मैले त्यसलाई डिलिट गरिसक्छु के हजुर संघर्ष हो नि त हैन जीवन संघर्ष हो त्यो संघर्षको दौडानमा छौ त्यो कारणले 5 मिनेट पनि त्यो हिंतालाई मैले 5 मिनेट पनि बचाइ राख्दिन हजुर हैन कता आइहाल्छ नि त अनि महिला भन्दै हाले सक्छेर भनि क्षमतामा प्रश्न चिन्ह उठाउनु हुन्छ नि त अनि उठाउँदा खेरि कता कता गाह्रो हुन्छ तपाईले भन्दा मैले 5 गुणा काम गरे जस्तो छु जस्तो फिल आफूलाई हुन्छ त्यो बेलामा जस्ट मिनेट हुन्छ तर त्यसलाई किल गरिहाल्छु मैले चाहिँ धेरै नै राम्रो महिला भएकै कारण त्यो मनमा खिन्नता लिएर हामी बस्नु पनि हुँदैन हैन एउटा जीवन भनेको संघर्ष हो महिलाले पनि गरेर देखाउनु पर्छ कतिपय महिलाले देखाउनु भएको छ यहाँहरु जस्तो महिलाहरुले देखाउनु भएको छ हैन धेरै राम्रो छ एस्तै गरी संघर्षका साथ अगाडि बढ्दै जानु होला र जुन उद्देश्यका साथ अगाडि बढ्नु भएको छ त्यो उद्देश्यमा यहाँहरु सफल हुनु होला हामी यो कामना गर्छौं हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं अन्त्यमा चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ यहाँले अनि सबै सम्पूर्ण दर्शकहरुलाई म नाटालुमिन प्रदेशको अध्यक्ष र पर्यटन व्यवसायको तर्फबाट के भन्न चाहन्छु भने देश समृद्ध बनाउने रहर तपाई हाम्रो सबैको छ जनताको पनि छ हैन व्यवसायहरुको छ सरकारको छ सबैको छ निजी क्षेत्रको छ सामाजिक संघ संस्थाको छ सबैको यो अभियान हो राष्ट्रिय अभियान बनाऊ एला राष्ट्रिय चाड बनाऊ पर्यटन प्रवर्धनलाई राष्ट्रिय चाडका रूपमा लैजाऊ हामीले पहिलो चरणमा प्रदेश लुम्बिनी प्रदेशलाई अगाडि बढाउने जमर्को गरेका छौ हजुरहरुको साथ सहयोग सपोर्ट हुन सक्छ मिडियाले मिडियाको क्षेत्रबाट हुन्छ निजी क्षेत्रले हुन्छ सामाजिक संघ संस्थाले हुन्छ हैन तपाईहरुले हैन आउनुस् है राम्रो छ है भन्दिने कुराले अर्को साथीलाई हिट गरिराखे हुन्छ ए त्यो साथी गएर उ गएर राम्रो छ भन्या चाहिँ हामी जाऊ भन्ने कुराहरुमा एउटा सकारात्मक सन्देश गएको हुन्छ तपाईहरुका कुराले अहिले सामाजिक सञ्जालको जमाना छ त्यो सञ्जाललाई व्यापक रूपमा पर्यटन प्रवर्धन गर्न प्रयोग गरौ हामीले हैन सदुपयोग गरौ सामाजिक सञ्जालको भन्न चाहन्छु र सम्पूर्ण टेलिभिजन हेरेर बसिराख्नु भएका यो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नु भएका अनि सबै जनालाई लुम्बिनी प्रदेशको अध्यक्षको तर्फबाट पर्यटन प्रवर्धनमा सँगै सहभागी गरौ सबै मिलेर हामीले यसलाई प्रवर्धन गरेर समृद्धमा परिणत गर्न गरौ भन्न चाहन्छु र जान्दा जाँदै बुद्ध सामुदायिक टेलिभिजन र कार्यक्रम प्रस्तुतता छाया जीलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु दर्शक ज्यूहरुलाई पनि सम्पूर्णमा यो हेरिदिनु भएको सुनिदिनु भएकोमा धन्यवाद दिँदै यी कुराहरु मनन गरी पर्यटन प्रवर्धनमा हातेमालो गरौ भन्ने अनुरोध गर्न चाहन्छु धन्यवाद हवस् त समय दिनुभयो निकै व्यस्त हुँदा हुँदै पनि त्यसको लागि धेरै धेरै धन्यवाद हवस् त नमस्ते हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौं आज हामी कुराकानी गर्यौं नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल एजेन्ट्स लुम्बिनी प्रदेश अध्यक्ष रचना पन्थ नाटा छोटकरीमा चाहिँ हामी नाटा भनेर सबैजनाले चिन्ने गर्छौँ नाटा लुम्बिनी प्रदेश अध्यक्ष रचना पन्तसँग कुराकानी गरिसकेका छौँ उहाँको व्यक्तिगत जीवन सँगसँगै यो पर्यटकीय क्षेत्रलाई कसरी अगाडि बढाउने यही विषयमा आज हामी केन्द्रित रहेका थियौँ कार्यक्रमको समय सकिसकेको छ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि हामी आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् नमस्ते अवसर दिएर हेरौं संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा